कहिलेकाहीँ तपाईलाई फेरि जाँचमा सोधिदिन सक्छ सुपरवेक्षणका तत्त्वहरू आधारभूत तत्त्वहरू के हुन् भनेर सोध्न सक्छ अथवा सुपरवेक्षणका अन्तर्निहित तत्त्वहरू भन्छ के लेख्नु त टपिक सुपरवेक्षणका अन्तर्निहित तत्त्वहरू हामीले सुपरवेक्षणको परिभाषा कन्सेप्ट त लेख्यौं हैन सुपरवेक्षणका अन्तर्निहित तत्त्वहरू लेखि पनि सकेका छौं परिभाषामा त्यही पनि त्यसलाई जोड्दिनुस् अन्तर्निहित तत्त्वहरू भन्नेबित्तिकै एउटा निर्देशन सुपरवेक्षणमा निर्देशन हुनुपर्छ है एउटा निर्देशन अर्को उत्प्रेरणा मोटिभेसन अर्को नेतृत्व लिडरशिप पनि हुनु पर्यो अर्को समन्वय एक मिनट है एउटा आयो एउटा एक नम्बरमा हामी के गर्यौं निर्देशन दुई नम्बरमा उत्प्रेरणा तीन नम्बरमा नेतृत्व चार नम्बरमा समन्वय पांच नम्बरमा तालिम तथा मार्गदर्शन ट्रेनिङ एन्ड गाइडलाइन है र 6 नम्बरमा मानवीय सम्बन्ध मानवीय सम्बन्ध हो यस्ता तत्त्वहरू चाहिँ 5 नम्बरमा मानवीय सम्बन्ध 5 नम्बरमा मानवीय सम्बन्ध रह्यो हो यस्ता कुराहरू हैन यहाँबाट प्रश्न सोध्नु भयो के सुपरवेक्षक तल्लो लेभलमा रहन्छ भने कसरी चाहिँ आफूभन्दा तल उनले इम्प्लोइलाई मोटिभेट गर्छ अनुगमन गर्छ भन्नुहुन्छ अब तपाईले यहाँ के बुझ्नुस् त भन्दाखेरि संगठनको यो लेभलमा रहँदाखेरि व्यवस्थापनको तहबाट हेर्दा यहाँ रहन्छ नि त यो हो नि त सुपरभाइजर भनेको यो हो सुपरभिजन भनेको यसको मात्रात्मक कर्मचारी छैनन् र छन् नि त यसलाई हो नि त अनुगमन गर्ने यिनीहरूले गरेको कामको हो नि त नेतृत्वले नि यहाँ त होइन नि कि तपाईले त यसरी बुझ्दिनु पर्यो यसरी बुझ्नु भने मिल्दैन यसलाई तपाईले न्यून तह भन्नु भने यो भन्दा तल केही छैन भन्ने अर्थ लाग्यो नि जाँचमा तपाईले त यस्तै गर्दिनुहुन्छ धेरै त नगर्नुस् भनेर त मैले अस्ति नै क्लासमा पनि भनिसके यो फिगर रङ हो हैन त्यस्तै गरी तपाईहरुले फिगर बनाउँदाखेरि के गर्नुहुन्छ उच्च तह मध्यम तह न्यून तह भन्यो भने यसरी लेख्दिनुहुन्छ यसलाई उच्च तह यसलाई मध्यम तह यसलाई न्यून तह गर्दिनुहुन्छ न्यून तह यहाँ हुन्छ र हुँदैन नि त लेभल त यो हो नि त म्यानेजमेन्टको लेभल त यो टप लेभल यो मिडल लेभल यो लोयर लेभल हो हैन अनि यो सुपर म्यानेजमेन्टको लेभल अफ म्यानेजमेन्टको पार्टबाट हेर्ने भने यो हो नि त सुपरभाइजर भनेको यसको मात्र त इम्प्लोइहरू छ यसले लिडिङ गर्ने काम त यो इम्प्लोइलाई गर्ने हो नि त यसले सुपरभिजन गर्ने काम त यो इम्प्लोइले गरेको काम हो यदि ओभरअल अर्गनाइजेसनको स्ट्रक्चरबाट हेर्ने हो भने यो भन्दा माथि यो छ
यिनीहरू सबैको लागि के हो त? यो हो नि त सुपरभाइजर। अनि यिनीहरू सबैको लागि यो हो नि त सुपरभाइजर, हैन? त्यसर्थ सुपरिवेक्षण गर्ने काम व्यवस्थापनको सबै तहबाट हुन्छ। व्यवस्थापनको सबै तहबाट हुने गर्छ, किनकि प्रत्येक तहगत रूपमा के हुन्छ, सुपरिवेक्षण त हुन्छ। समग्र संगठनको तहबाट पनि सुपरिवेक्षण हुन्छ, त्यो भन्न खोजेको है। अनि सुपरिवेक्षणभित्र रहने अन्तर्निहित तत्त्वहरू भन्यौँ हामी यसमा, हैन? अब सुपरिवेक्षणका कार्यहरू के हुन् त? सुपरिवेक्षणका कार्यहरू तपाईँले लेखिराख्नु पर्दैन, अगाडि बोर्डमा हेरिदिनु होला। अब म तपाईँहरूलाई पढिसकेको कुरा हो, सजिलो भाषा हुने चोर बुद्धि सिकाउँछु। पढिसकेको कुराहरूलाई, हैन? यो अर्गनाइजेसन, यो व्यवस्थापन, व्यवस्थापनको कार्य योजना बनाउने, व्यवस्थापनको कार्य संगठन गर्ने, हैन? व्यवस्थापनको कार्य नियन्त्रण गर्ने, अनुगमन गर्ने, सञ्चार गर्ने, नेतृत्व लिने, समन्वय गर्ने, सुपरिवेक्षण गर्ने लगायतका विभिन्न कार्यहरू छन्। मैले केही कार्यहरूलाई मात्र यहाँ सँगसँगै लेखेँ है। अनि अब एकैछिन हामी आउँछ, यहाँ सुपरिवेक्षण छ, सुपरिवेक्षणको कार्य, सुपरिवेक्षण गर्ने व्यक्तिले के भनिन्छ? सुपरिवेक्षक भनिन्छ, सुपरभाइजर भन्छ। सुपरभाइजर कहाँ छ त? यहाँभित्र छ। यो त संगठन हो नि त, यो व्यवस्थापन हो। यहाँभित्र प्रत्येक लेभलमा सुपरिवेक्षक छ। यो पनि सुपरिवेक्षक हो, यो पनि हो, यो पनि हो। तहगत रूपमा हेऱ्यो भने पो न्यून तहमा सुपरिवेक्षक हुन्छन् कि यसको मातहतमा यहाँ कर्मचारी छ, यो मातहतको कर्मचारी हामी हो भने त हामी भन्दा माथिको सुपरभाइजर त संगठनभित्रै छ नि त, हैन? ऊ भन्दा माथि पनि त उसको सुपरभाइजर छ, ऊ भन्दा माथि पनि त उसको सुपरभाइजर छ। र संगठनमा समग्र रूपमा चाहिँ सुपरिवेक्षण त गरिएको हुन्छ, हैन? त्यसो भए अब सुपरिवेक्षकको कार्यहरू अथवा सुपरिवेक्षणको कार्य के हो त? योजना बनाउनु हो कि हैन? यो सुपरिवेक्षण भएन भने व्यवस्थापनकै अरू बाँकी कामहरू हुन्छ कि हुँदैन? अहिले हामीले केही कार्यहरूलाई मात्र हामी यहाँ लेख्यौँ, हो कि हैन भन्नुहोस् त? बिना सुपरिवेक्षण योजना बन्छ? ल बनिहाल्यो अरे, ल बनायो, अरूले बनाएर ल्यायो अरे, कार्यान्वयन कसरी हुन्छ? सम्भव छ? योजनाको निर्माण गर्न पनि सकिँदैन, बनाएकै योजनालाई प्रभावकारी कार्यान्वयन गर्न पनि सकिँदैन। चाहिने के रहेछ? सुपरिवेक्षण, सिम्पल, हैन? अघि नै हामीले भनिसक्यौँ, कर्मचारीले गरेको कामसँग सम्बन्धित, हैन? गल्ती कमी कमजोरी भनेका छौँ, लापरवाही त लेखेका छैनौँ नि। लापरवाहीमा नियन्त्रण र अनुगमन हुँदैन, सजाय नै हुन्छ। तर गल्ती कमी कमजोरी छ भने त्यसलाई सच्याउने, स्रोत साधनलाई दुरुपयोग हुन नदिनका लागि हामी के गर्छौँ? अनुगमन पनि गर्छौँ। त्यो पनि त सुपरिवेक्षण रहेछ नि। स्रोत साधनको बाँडफाँड गर्छौँ, परिचालन गर्छौँ, त्यो पनि हेर्छौँ हामी, त्यो पनि त नियन्त्रण रहेछ। सूचनाहरू सम्प्रेषण गर्ने काम गर्छौँ, त्यो पनि त नियन्त्रण सुपरिवेक्षणभित्र रहेछ। भनेपछि के बुझ्नु होला भन्दा सुपरिवेक्षणका कार्य भनेकै व्यवस्थापनका बाँकी कार्यहरूलाई टच गरेर लेख्ने, प्रभावकारी सञ्चार स्थापना गर्ने सुपरिवेक्षण कार्य, संगठनसँग सम्बन्धित रहेका सूचनाहरूलाई प्रभावकारी माध्यमद्वारा सूचनाहरूको हस्तान्तरण गर्नका लागि सुपरिवेक्षणको महत्त्व रहने गर्छ वा कार्य हुने गर्दछ। अब तपाईहरुलाई यो फिगर देखिसकेपछि कहाँ पढे जस्तो याद हुनुपर्छ। अनि त्यसपछि अर्को सुपरिवेक्षकको भूमिका सोध्न सक्छौं। सुपरिवेक्षकको भूमिका, सुपरिवेक्षकको भूमिका के हो भन्नुस् त?
बैंक तथा वित्तीय संस्थामा सुपरवेक्षकको भूमिका भन्ला। अब भूमिका के त मैले अगाडि भनिसकेको थिएँ, यो हामीले पढिसकेको टपिक्स हो। यसलाई चाहिँ यहाँ छुट्टै राखिदिएको भएर हामीले रिभिजन मात्र गर्छौँ, सजिलो टपिक छ भन्यो नि। सुपरवेक्षकको भूमिका, अब तपाईँले के लेख्नुहुन्छ तपाईँले त लेख्नुभन्दा अगाडि बुझ्नु पर्यो। म पनि विद्यार्थी हो, म जान्दिनँ गएँ जाँचमा सुपरवेक्षकको भूमिका सोध्यो, मैले के गर्छु हेर्नुहोस् है, यो सुपरभाइजर हो, सुपरवेक्षक हो नि, यसको मातहतमा कर्मचारी छन्, कर्मचारी हामी हो नि त। ध्यान दिनुहोस् है, यो कर्मचारी हामीमाथि सुपरवेक्षक छ। यो सुपरवेक्षक हाम्रो लागि के हो, लिडर हो कि होइन हो? सुपरवेक्षक भनेको उसको पद हो, हाम्रो लागि त यो लिडर हो नि त, हाम्रो त लिडर हो। त्यसो भए यो लिडर, यो नेता हो, यो नेतृत्व, यसले लिडर भएर अथवा लिडरसिप लिन्छ, नेता भएर नेतृत्व लिन्छ भने नेतृत्वका भूमिका के हो? नेतृत्वको भूमिका के हो? ल हेर्नुहोस्, सुपरवेक्षक भने त नेतृत्व रहेछ। त्यसै अब यसको भूमिका के त? अझै कन्फ्युज हुनुभयो? लिडरसिप पढाउनु त पढाएको थिएँ मैले, बिर्सियो, ल बिर्सिनु पाइयो नि त हैन, नजान्न पो भएन, पढिसकेपछि बिर्सन त पाइयो। त्यसो भए यो व्यवस्थापन, यो संगठन हो, बीचको व्यवस्थापन हो। व्यवस्थापनले के गर्छ? योजना बनाउँछ। योजना कसले बनाउँछ? टप लेभलले पनि बनाउँछ, मिडल लेभलले पनि बनाउँछ, लोयर लेभलले पनि बनाउँछ हैन। व्यवस्थापक हो नि त यो उच्च व्यवस्थापक, मध्यम व्यवस्थापक, न्यून व्यवस्थापक, यो सबैमा के हो त? सुपरवेक्षक हो। यहाँसम्म त तपाईहरु एग्री हुनुहुन्छ नि? सुपरवेक्षक हो यो, व्यवस्थापक भनेको सुपरभाइजर हो। त्यसो यो सुपरभाइजरले के गर्छ त? चाहे टप लेभल होस्, मिडल लेभल होस्, लोयर लेभल होस्, यसले के गर्छ त भन्दा तपाईलाई हामीलाई काम गर्नको लागि सूचना त जानकारी दिन्छ नि। ए आज यो काम गर्नुस् है, अथवा आज ओटी गर्नुपर्छ, ओभर टाइम हुन्छ है आज भनेर हामीलाई त जानकारी त दिन्छ नि हैन। अथवा तपाई किन 10 बजे अफिस आउनुपर्ने ठाउँमा किन 10:15 बजे आउनुभयो, 15 मिनेट किन ढिला भनेर सोध्छ नि त हैन। अथवा तपाई आफ्नो कुर्सीमा नबसेर साथीको कुर्सीमा किन गफ गर्दै हुनुहुन्छ, किन यता आउनुभयो भनेर सोध्न सक्छ नि त। त्यसो भए यस्तो गर्छ भने यो सुपरवेक्षक मेरो लागि के हो त? नियन्त्रणकर्ता हो। आज दिनभरि यो काम गर्ने है भनेर मलाई निर्देशित गर्छ हैन। सुपरभाइजरले मलाई निर्देशित गर्छ नि त, भने मेरो लागि यो के हो त? निर्देशनकर्ता हो। यो काम यसरी गर्ने है भनेर योजना बनाइदिन्छ, योजनाकार हो। त्यसो भए तपाईहरुले यति भनेपछि बुझ्नुभयो, लिडरशिपको रोल नै के हो त? सुपरभाइजरको रोल हो। त्यो रोल भनेकै फंक्सन अफ म्यानेजमेन्ट हो। मैले त्यही भएर म्यानेजमेन्ट पढाउँदाखेरि मैले तपाईलाई 3टा क्लास लगाएर पढाएको छु। त ऐतिहासिक रेकर्ड हो यो। एउटा क्लासमा हामी क्लास फिजिकलमा एउटा क्लासमा हामी सक्थ्यौं। यहाँ तपाईलाई पछि सबै टपिक्सहरुसँग, किनकि क्लासमा त के हुन्थ्यो, नेपाल बैंकको छुट्टै क्लास हुन्थ्यो, एडीबीएलको छुट्टै हुन्थ्यो हैन, आरबीबीको सबैको छुट्टै छुट्टै हुने भएर त्यही अनुसार जान्थ्यौं। तर सुरुमै तपाईहरुलाई म्यानेजमेन्ट पढ्दाखेरि म्यानेजमेन्ट क्लास गर्दा 3टा क्लास लगाएको छु। मैले त्यहाँ 3टा किन लगाएको भन्दा तपाईहरुको यो अहिले अनलाइन क्लास भनेको के हो त? जम्बो क्लास हो, जम्बो कि कम्बो के भन्नुहुन्छ हैन, त्यो क्लास हो। सबैलाई हुने गरी भन्नु पर्यो। त्यही कुराहरु फेरि पछि भनिरहँदाखेरि चाहिँ जसै समय लाग्ने भएर पहिले मैले तपाईलाई डिटेलमा भन्नको कारण त्यो हैन। सुपरवेक्षकको भूमिका हुने सोध्छ भने नेतृत्वको भूमिका सोधेको हो। ध्यान दिनु होला। सुपरवेक्षक पनि आफैमा के हो त? नेतृत्व हो। तपाईको सुपरवेक्षक हुनको लागि त मातहतको कामदार हुनु पर्यो नि त। त्यही भएर हामीले त्यहाँ भित्र सुपरवेक्षनमा रहने अन्तर्निहित तत्त्व के सरी अन्तर्निहित तत्त्व के भन्यो भन्नुस् त? निर्देशन भन्यौ, उत्प्रेरणा भन्यौ, हामी नेतृत्व भन्यौ, समन्वय भन्यौ
हैन। त्यसैगरी तालिम तथा मार्गदर्शन भन्यो, त्यसैगरी मानवीय सम्बन्ध भन्यो, ती सबै कुरालाई अगाडि लिएर जान्छ नि बल्ल के हुन्छ त सुपरवेक्षक हुन सक्छ भन्ने कुरा हो। अनि सुपरवेक्षकका भूमिकाहरू भन्ने सोध्छ भने लिडरसिपको भूमिका योजनाकार, नेतृत्वकर्ता, सञ्चारकर्ता, नियन्त्रणकर्ता हैन, त्यसैगरी उत्प्रेरक, निर्णयकर्ता, अनुगमनकर्ता, ती सबै के हुन् त सुपरवेक्षकको भूमिका हो। त्यही भूमिका भने उसले जे गर्छ त्यो उसको कार्य हो। त्यसैले सुपरवेक्षकको कार्य के हो त परोपकारी योजना बनाउने, कार्यान्वयन गर्ने, आवश्यक पर्दा सूचनाहरू तयार पार्ने, भएका सूचनाहरूलाई सम्प्रेषण गर्ने, परोपकारी माध्यमद्वारा सूचनाको सम्प्रेषण गर्ने, हस्तान्तरण गर्ने, स्रोत साधनहरूको विनियोजन बाँडफाँड गर्ने हैन, निर्धारित लक्ष्य प्राप्तिका लागि कर्मचारीलाई कार्य वातावरण, काम गर्ने वातावरण तयार गर्ने, गर्न लगाउने, कामप्रति उनीहरूलाई उत्साहित बनाउने, उनीहरूको पिरमलका गुनासोहरू बुझ्ने, आवश्यक समयमा उपयुक्त तरिकाबाट निर्देशित गर्ने, त्यो नै के हो त सुपरवेक्षकको कार्य हो। प्लान सिम्पल। के अप्ठ्यारो भयो यसमा? पढिसकेको कुराहरू रिभिजनको कुराहरू त्यस्तो गाह्रो छैन है। छुट्टै टपिक राख्यो भने छुट्टै भन्ने यसमा हुँदैन। हुन्छ सुपरवेक्षकको भूमिका हामी के भन्यौँ? योजनाकार भन्यौँ, व्यवस्थापक हो, नेता हो हैन, हामी त्यो कुराहरूलाई हेर्छौँ। अनि उसले जे कामहरू गर्छ भन्यौँ हैन, हामीले कामहरू के गर्छ? योजना बनाउँछ हैन, नेतृत्व लिन्छ, सञ्चार गर्छ, उत्प्रेरक गर्छ भन्यौँ। त्यसैले सबै कुरालाई हेर्दाखेरि अब म तपाईलाई अझै सजिलो बनाइदिन्छु। सुपरवेक्षककै रूपमा रहँदाखेरि यसको भूमिका के हुन सक्छ त भन्दाखेरि यसको भूमिका भनेर लेख्नुस्, अझै सजिलो बनाइदिएँ मैले तपाईहरुलाई। यो एउटा योजनाकार हो, भूमिकामा योजनाकार प्लानर हो के हो हैन। त्यसै गरी व्यवस्थापक म्यानेजर पनि हो सुपरवेक्षक। भूमिका भनेको उसले के रोल निभाउँछ भन्ने त्यही त हो सोधेको हैन, उसको रोल के हो। त्यसै गरी लिडर पनि त हो, नेता पनि त हो हैन। त्यस्तै गरी मध्यस्थकर्ता हो, समन्वयकर्ता भन्छौँ नि हामी हैन। त्यस्तै गरी परामर्शदाता हो, एडभाइस पनि त दिन्छ। भनेपछि यो सबै काम गर्छ अनि के हो त भन्दा त्यही फेरि आउँछ हैन। यस्तो भन्यौ नि हामी यो जो भूमिका हुन्छ भन्नेबित्तिकै त्यही भने के हो त योजनाकार भयो, संगठनकर्ता, नियन्त्रणकर्ता, सञ्चारकर्ता, उत्प्रेरक, निर्देशनकर्ता हैन, त्यो निर्णयकर्ता नै त्यो नै के हो त भन्दा सुपरवेक्षकको भूमिका हो। त्यसैले संगठनमा सुपरवेक्षण गर्दाखेरि प्रभाव पार्ने तत्त्वहरू के हुन् त? सुपरवेक्षणलाई प्रभाव पार्ने तत्त्वहरू लेख्नुस् त। प्रभाव पार्ने तत्त्वहरू के हो त? सुपरवेक्षणलाई प्रभाव पार्ने तत्त्व के तत्त्वले प्रभाव पार्छ? सुपरवेक्षण तपाई कुनै संगठनको एज अ सुपरभाइजर हुनुहुन्छ, तपाईको मातहतमा हैन 4-5 जना कर्मचारीहरू काम गरेका छन्, त्यसको लागि तपाई सुपरभाइजर हो। तपाईले सुपरभिजन गरिरहँदाखेरि के हैन कम्पोनेन्ट्सहरुले के फ्याक्टरहरुले चाहिँ तपाईलाई चाहिँ असर गरिरहेको हुन्छ। जस्तै अहिले म तपाईहरुलाई पढाइराखेको छु, म एज अ सुपरभाइजर तपाईहरुको हैन। अत म तपाईहरुको सुपरभाइजर हुँदाखेरि मलाई तपाईहरुको सुपरभिजन गर्दा मलाई के फ्याक्टरले एफेक्ट गरेको छ त? यहाँ भएका टेक्नोलोजीले मलाई असर गरेको छ, प्रभाव पारेको छ हैन। इन्भाइरोमेन्टले मलाई चेन्ज गराइराखेको छ, इन्भाइरोमेन्टले मलाई असर गरेको छ, टेक्नोलोजीले मलाई असर गरेको छ, पोलिसीले मलाई असर गरेको छ हैन। तपाईले बुझि पनि सक्नुभयो। त्यसो भए सुपरवेक्षणलाई प्रभाव पार्ने तत्त्वहरुमा एउटा काम गर्ने वातावरण इन्भाइरोमेन्ट भनेर लेख्नुस्। इन्भाइरोमेन्टले असर गर्छ। अनुकूल इन्भाइरोमेन्ट छ भने सुपरवेक्षण प्रभावकारी हुन्छ। यदि अनुकूल इन्भाइरोमेन्ट भएन भने हैन सुपरवेक्षण प्रभावकारी हुन सक्दैन। दोस्रो म्याचुरिटी भन्छौँ के परिपक्वता, व्यक्तिगत परिपक्वता हैन। त्यही भएर के हुन्छ असिस्टेन्ट लेभलको लागि 18 वर्ष पुगेको हुनुपर्छ, अफिसर लेभलको लागि 21 वर्ष भनेको म्याचुरिटी खोजेको नि त। के 18 वर्षमा तपाईले ब्याचलर पास गरेर सक्नुहुन्न र? मान्छेले 18 वर्षमा चाहिँ उसले भने डिग्री पनि पास गर्छ, गरिरहेको इतिहास छ नि त हामीसित। मान्छे ब्याचलर पास गर्नलाई 21 वर्ष पुरा भनेको त हैन नि। तपाईले ब्याचलर 20 वर्षमा पास गर्नु, अफिसरमा जान दिन पाउनुहुन्न। किन?
म्याच्युरिटी खोज्यो के। किन तपाईँ एज अ सुपरभाइजरको रूपमा जाँदै हुनुहुन्छ, त्यहाँ त फेरि असिस्टेन्ट लेभलमा फेरि त असिस्टेन्ट लेभल कहिले पनि सुपरभाइजर हुँदैन। त्यही भएर के गर्छ, 18 वर्ष पास गरेपछि हुन्छ होइन। के हामी के भन्छौँ, एउटा उमेरले पनि असर गर्छ नि त हामीले हेर्ने दृष्टिकोणलाई। 18-19 वर्षको उमेरमा र 20-22 वर्ष 25 वर्ष 30 वर्षको उमेरमा हामीले त्यही कुरा हेर्दाखेरि पनि हामीले चाहिँ व्यक्त गर्ने तरिका शैली फरक हुन्छ नि। त्यही भएर त म्याच्युरिटी खोज्यो के हुन्छ। सुपरिवेक्षकमा परा पार्ने तथ्यहरू भनेको म्याच्युरिटी, परिपक्वता होइन। नयाँ कर्मचारी छ, मानौ तपाईँ 22 वर्षको 23 वर्षको हुनुहुन्छ, तपाईँले त्यही डिसिजन गर्दा कसरी गर्नुहुन्छ, त्यही कामको लागि डिसिजन गर्दाखेरि 40 वर्षको सुपरभाइजर छ भने उसले डिसिजन गर्दा कसरी गर्छ फरक पर्छ। म्याच्युरिटी खोज्छ के, तपाईँले बुझि पनि सक्नुभयो। परिपक्वता पनि सुपरिवेक्षकमा पर पार्ने तत्त्व। त्यो परिपक्वता भनेको व्यक्तिगत परिपक्वता, ज्ञान सिप क्षमता आर्जन गरेर हुने परिपक्वता, फेरि उमेर मात्र होइन। त्यसो भए त 21 वर्षको मान्छे अथवा 22 वर्षको कर्मचारीले जति सुपरभिजन गर्न सक्छ, त्यसै त 65 वर्षकोलाई त्योभन्दा धेरै गुणा गर्छ भन्ने कुरा होइन। त परिपक्वतामा के हुन्छ, उमेर पनि हुनसक्छ, ज्ञान पनि हुनसक्छ, क्षमता पनि हुनसक्छ, अनुभव भन्छौँ नि हामी, कि पढेर सिकिन्छ कि पढेर सिकिन्छ होइन। त्यो परिपक्वता घरमा हामीलाई भनिराख्नुहुन्छ नि त, चाहे हामी चाहिँ होइन छोराछोरी जे भए पनि त घरमा हामीलाई गार्जेनले भनिराख्नु पर्ने, यस्तै तरिकाले नपाउने दुःख पाउँछस्, त्यो भनिराखेको हुनुहुन्छ नि त हामीलाई। त्यो अनि के त परिपक्वता हामीलाई डेभलप गराइदिएको हो कि। हामी के हुन्छ नेगेटिभ सेन्समा सोच्छौँ होइन। अझ हाम्रो घरमा पनि केही कुराहरू भनिरहँदाखेरि पछि आफ्नै सुरले गर्छौँ भनेर हामी भनिराखेका हुन्छौँ, तर त्यो होइन नि त, किनकि त्यो उमेरले भनेन। हामीलाई के त परिपक्वताको खोज्यो कि उमेरले मान्छेमा चाहिँ सबैमा परिपक्वता आउँछ भन्ने छैन, तर उमेर सँगसँगै ज्ञान क्षमता सँगसँगै जोडियो भने बल्ल के हुन्छ परिपक्वता। त सुपरिवेक्षणमा परिपक्वता खोजिन्छ भने है उमेर मात्र भएन, ज्ञान पनि हुनु पर्यो, क्षमता पनि हुनु पर्यो, त्यो सबै कुराको परिपक्वता है। त्यो व्यक्तिगत परिपक्वता भनेको म्याच्युरिटी व्यवहार गर्न सक्ने तरिकाबाट हुनुपर्छ कि सुपरभिजन। तपाईँले त्यही प्रश्न सोधिराख्नु भएको छ, कुनै साथीले प्रश्न सोद्धा चाहिँ तपाईँले राम्रो प्रश्न सोध्नुभयो भन्ने, फेरि त्यही प्रश्न अर्काले सोध्नु भने तपाईँले यस्तो सोध्नु, त्यो परिपक्वता भएन। परिपक्वतामा ज्ञान सिप क्षमता र वातावरणलाई बुझ्न सक्ने क्षमता हुनुपर्छ। त्यसरी अर्को लेखौँ मानवीय सम्बन्ध, अहिले पनि हामीले भनिसक्यौँ होइन। गुड ह्युमन रिलेसन भन्छौँ, मानवीय सम्बन्ध। अब सङ्गठनमा अथवा औद्योगिक सम्बन्ध कायम गर्दाखेरि, सङ्गठनमा मानवीय सम्बन्ध कायम गर्दाखेरि मानवीय क्रियाकलाप र व्यवहारलाई पनि बुझिदिनु पर्ने हुन्छ सुपरभिजनमा होइन। व्यक्तिगत प्रतिष्ठाका कुराहरू रहन्छन्, व्यक्तिगत निष्ठाका कुराहरू रहने गर्छन्, व्यक्तिगत आचरणका कुराहरू रहने गर्छन्, त्यसको आधारमा मानवीय सम्बन्ध कायम हुने हो नि। तपाईँले कतिको फिल गर्नु भएको छ? एकजना साथीले पुनः सोध्नुभयो क्या, पद्म थापा, बाफियामा सुपरभिजन कसरी गरिन्छ? त बाफियाभित्र गएर हेर्ने त्यसमा। बाफियामा सुपरभिजन गर्नको लागि के कुराहरू, बाफियाका एकटा कुराहरूलाई त्यहाँ ल्याएर जोड्ने हो। यहाँ हामी म्यानेजमेन्टको पार्टबाट हेर्दैछौँ है। अनि चाहिँ असल मानवीय सम्बन्ध कायम गर्नु पर्यो। व्यक्ति तथा समूहको आन्तरिक तथा बाहिरी वातावरणीय तत्त्व हुन्छ, त्यसले पर पारेको हुन्छ, त्यसको आधारमा चाहिँ असल मानवीय सम्बन्ध स्थापना गर्नु पर्यो सुपरभिजकले। आफू पनि राम्रो हुनु, आफू चरित्र, जस्तै हामी देख्छौँ नि कहिलेकाहीँ होइन, यो गर्नु हुँदैन भनेर हामीलाई सिकाइरहेको हुन्छ, गर्नु हुँदैन भन्ने मान्छेले त्यही काम गरेको हुन्छ। त्यसबाट के हुन्छ, उसलाई हेर्ने दृष्टिकोण, उसलाई हेर्ने पर्सेप्सन हाम्रो पोजिटिभ हुन्छ र हुँदैन नि त। अन्त पहिलो कुरो चरित्रवान हुनु पर्यो सुपरभिजक, नैतिकवान हुनु पर्यो। आफू 10:30 बजे आएर हाजिर गर्ने कर्मचारीलाई अनि 10:15 बजे किन आइस भनेर सोधेर हुन्छ? भएन नि। पहिलो कुरा आफू टाइममा आउनु पर्यो, आफू 10 बजेभित्र आइसकेर पो अनि बल्ल 10:15 बजे आउनेलाई किन ढिला आइस भनेर सोध्नु मिल्छ होइन। मानवीय सम्बन्ध स्थापना गर्नुपर्ने हुन्छ। त्यसै गरी यसमा परापानी तत्त्व भनेको व्यवस्थापकीय सिप, व्यवस्थापकीय ज्ञान, योजना बनाउने ज्ञान हुनुपर्छ, निर्देशन दिने ज्ञान हुनुपर्छ, सञ्चार गर्ने पर्ने ज्ञान सिप क्षमता हुनुपर्छ होइन। त्यसै गरी पोलिसीहरूको बारेमा थाहा हुनु पर्यो। पोलिसी भन्ने बित्तिकै अब आयो त्यसमा अब कानुनी कुराहरू, तिनी कुराहरू थाहा हुनु पर्यो होइन। नीतिहरूको बारेमा थाहा हुनु पर्यो, प्लानिङहरूको बारेमा थाहा हुनु पर्यो। त्यसै गरी प्रविधिको बारेमा ज्ञान हुनु पर्यो होइन, टेक्नोलोजीहरूको बारेमा थाहा हुनु पर्यो। हो यस्ता कुराहरूले चाहिँ सुपरभिजनलाई प्रभाव पार्ने गर्दछ।
यही सुपरवेक्षणभित्र रहँदाको अवस्थामा अनुगमन त्यसै भित्र आउने गर्छ। सुपरवेक्षकले आफ्नो मातहतमा रहेर कर्मचारीहरूले के कसरी कार्य गरेका छन् भन्ने कुरा नै अनुगमन रहने गर्छ। सुपरवेक्षणको कुरामा अनुगमन हुने गर्दछ। र हामी नियन्त्रणलाई हेर्नुपर्दा पनि स्रोत साधनहरूलाई दुरुपयोग हुन नदिनका लागि गरिने कार्यलाई हामीले नियन्त्रणको रूपमा लिने गर्दछौँ। नियन्त्रणको रूपमा हामी त्यसमा लिने गर्छौँ। त्यहाँभित्र रहँदाको अवस्थामा नै नियन्त्रणले के गर्छ भन्ने कुरासँग सम्बन्धित रहँदाखेरि नियन्त्रणले स्रोत साधनलाई दुरुपयोग हुन नदिने अवस्थाको सिर्जना गर्छ है। नियन्त्रणले स्रोत साधनलाई दुरुपयोग हुन नदिने अवस्थाकोलाई व्यवस्थित गर्ने गर्छ नियन्त्रणले। त्यही नियन्त्रणभित्र रहँदाको अवस्थामा नियन्त्रणले स्रोत साधनलाई व्यवस्थित गर्ने, नतिजामुखी रूपमा कार्य सम्पादन गर्ने, प्रभावकारी रूपमा गर्ने कुराहरू त्यसमा रहने गर्छ। र भोलिको क्लासमा हामी यसैमा के गर्छौँ त भन्दाखेरि नियन्त्रण भन्ने के हो त्यसका इम्पोर्टेन्ट सँगसँगै खास गरी हामीले यसमा तपाईँले पढ्नुपर्ने भनेको नियन्त्रणको प्रोसेस हुन्छ क्या, प्रक्रिया हैन। नियन्त्रणलाई प्रभावकारी बनाउन अपनाउनु पर्ने प्रक्रियाहरू रहन्छ। त्यो प्रक्रियाको बारेमा हामी त्यसमा रहने गर्छौँ है। सुपरवेक्षणको टेक्निक, प्रविधिहरू, विधिहरू भन्ने बित्तिकै हामी त्यो प्रविधिहरूको बारेमा जानकारी हुनु पर्यो क्या सुपरवेक्षण गर्ने हैन। सुपरवेक्षणका विधिहरूसँग सम्बन्धित हुँदाखेरि सुपरवेक्षणले कसरी गर्छ भन्ने कुरासँग सुपरवेक्षकको गुण र नेतृत्वको गुण, सुपरवेक्षकको गुण र नेतृत्वको, सुपरवेक्षक आफैमा के हो त लिडरसिप हो। सुपरवेक्षकको गुण भनेकै नेतृत्वको गुण, त्यसरी लेख्नुहोस् हुन्छ। अनि सुपरवेक्षणका टेक्निकहरू भनेर त्यहाँ सोध्नुभयो, अहिले हामीले विधिहरू भन्यौँ नि, तत्त्वहरू भन्यौँ नि, उत्प्रेरणा भन्यौँ, नियन्त्रण भन्यौँ हैन, असल मानवीय सम्बन्ध भन्यौँ, मार्गदर्शन, तालिम तथा मार्गदर्शन भन्यौँ हैन। तिनी कुराहरू त्यसमा रहने गर्छ। अब भोलिको क्लासमा हामी कन्ट्रोलिङ सँगसँगै ग्रुप फर्मेसन, तपाईहरुको ग्रुप फर्मेसन होला हैन, ग्रुप फर्मेसन भनिराख्नु साथीहरुले। म तपाईहरुले त्यसलाई पनि म भोलि क्लासमा कम्प्लिट गरिदिन्छु। स्टेज अफ ग्रुप फर्मेसन हैन, त्यसैसँग सम्बन्धित ग्रुप डाइनामिक्स त्यो पढ्ने गर्छौं हामी भोलि। नियन्त्रण, अब त्यो ग्रुप फर्मेसन त अहिले त एकदम सजिलो छ, तपाईहरुलाई त्यसमा गाह्रो भएन, त्यसैभित्र रहन्छ हामी। अब यस्तो हुन्छ, सुपरवेक्षणको टाइप्सलाई हेर्नुहुन्छ भने सुपरवेक्षणको टाइप्स हेर्दाखेरि यसमा कस्तो सुपरवेक्षण अरे जस्तै व्यवस्थापकीय तहबाट हेर्ने सुपरवेक्षण तीनटा हुन्छ। व्यवस्थापकीय तहका आधारमा सुपरवेक्षण हेर्दा तीनटा हुन्छ, उच्च तहको सुपरवेक्षक, मध्यम तहको सुपरवेक्षक, न्यून तहको सुपरवेक्षक हैन। सुपरवेक्षकको तहबाट हेर्दा औपचारिकताको आधारमा हेर्नुहुन्छ भने सुपरवेक्षण औपचारिक र अनौपचारिक सुपरवेक्षण हुन्छ। औपचारिक र अनौपचारिक हुन्छ। त्यस्तै गरी समयको आधारमा हेर्नुहुन्छ भने सुपरवेक्षण तीनटा हुन्छ, तीनवटा सुपरवेक्षण हुन्छ हैन। दीर्घकालीन सुपरवेक्षण, मध्यकालीन सुपरवेक्षण, न्यून सुपरवेक्षण, हामी त्यसरी पनि हेर्न सक्छौं हैन। सहभागिताको आधारमा हेर्नुहुन्छ भने सुपरवेक्षण एकल र सामूहिक सुपरवेक्षण हुन्छ। सहभागिताको आधारमा हैन, एकजनाले मात्र सुपरवेक्षण गर्छन् एकल सुपरवेक्षण, एकैचोटी धेरै जनाले सुपरवेक्षण गर्छन् भने सामूहिक सुपरवेक्षण रहने गर्छ है। त्यसरी पनि हामी हेर्न सक्छौं। सुपरवेक्षणलाई प्रभाव पार्ने तत्त्वहरू अघि नै हामीले भनिसक्यौं। सुपरवेक्षणसँग सम्बन्धित रहँदाखेरि हामीले त्यहाँ प्रभाव पार्ने तत्त्वहरूमा के भन्यौं, काम गर्ने वातावरण, इन्भाइरोमेन्ट भन्यौं हैन। त्यसैगरी म्याच्युरिटीका कुरा गर्यौं, व्यक्तिगत परिपक्वताका कुरा गर्यौं, असल मानवीय सम्बन्ध हुन्छ भन्यौं हैन, व्यवस्थापकीय सिप ज्ञान, सिप क्षमता हुनुपर्छ भन्यौं, प्राविधिक ज्ञान, टेक्निकल स्किल हुनुपर्छ भन्यौं, त्यस्तै गरी हैन नलेज, नीतिहरुको बारेमा जानकारी हुनुपर्छ भन्ने कुरा भन्यौं। इन्डस्ट्रियल रिलेसन कन्सेप्ट हजुरको होइन सर पढाउने, यो टपिक्समा मलाई जहाँसम्म लाग्छ बैंकिङ सरले पढाउनुहुन्छ। पढाउनु त बैंकिङ पनि पढाउँछु मैले, अकाउन्ट पनि पढाउँछु। तपाईभन्दा पुराना सिनियर दाइ दिदीहरु जुन बैंकमा जारी खानु भएको छ उहाँ सरहरुलाई
के अरे उहाँहरूलाई चाहिँ पहिला वेबमा पढ्दा के पढाउनुहुन्थ्यो भनेर सोद्धाको अवस्थामा होइन अब सरले पढाउनुहुन्थ्यो भनेर मलाई पनि भन्न सक्नुहुन्छ। मैले बिस्तारै बिस्तारै आफ्नो टपिक्सलाई चाहिँ साँगुरो बनाउँदै लिएर आएको हो। किन भन्दा अब धेरै टपिक्स हुँदा एकैजनाले धेरै भ्याइँदैन, त्यो भएर। सर यो भरपाई भनेको के हो भन्नुभएको छ, तपाईँले केमा पढ्नुपर्छ यो भरपाई? ब्याङ्कमा छ र तपाईँहरूलाई यहाँ भरपाई पढ्नुपर्ने? दिक्क नमान्नुहोस्, यो वाक्क दिक्क तपाईँहरू नमान्नु, तपाईँहरू काम पढ्नुहोस्। यदि उता म्यानेजमेन्ट सरी ब्याङ्किङ पढाउने सरहरूले यो म्यानेजमेन्टकै हो अथवा के यो मैले पढाउदिनँ भनेर भन्नुहुन्छ भने ब्याङ्किङमा उहाँले पढाएर सकेका टपिक्सहरू पनि तपाईँहरूको कोर्स कम्प्लिट हुन्छ, त्यसमा पिर नमान्नुहोस्। मलाई एकजना साथीले चाहिँ भरपाई भनेको के हो भनेर सोध्नुभयो, केमा पढ्नुभयो तपाईँले यसमा लोकेन्द्र? भरपाई भनेको त यसलाई व्यवहारिकमा तपाईँले बुझ्नुहुन्छ भने भरपाई भनेको कहीँ कामहरू गर्दाको अवस्थामा तपाईँले बुझाउनु पर्ने कुराहरू बुझाइसकेपछि बुझ्ने पक्षले यति यति मितिमा मैले यो बुझेँ भनेर जुन कागज गरिदिन्छ नि त्यो नै के हो त भरपाई हो के। जस्तै तपाईँले वेबमा आएर फी तिर्नुभयो, फी तिर्दाखेरि एउटा नगदी रसिद दिनुहुन्छ नि, त्यो भनेको त्यो पैसा लिने मान्छेले मैले पैसा बुझिलिएँ भनेर गरिदिएको भरपाई हो क्या त्यो है। कुनै नगद वा जिन्सी बुझाउँदाको अवस्थामा नगद वा जिन्सी बुझ्ने पक्षले उक्त नगद वा जिन्सी बुझिलिएँ भनेर गरिदिएको कागज वा विवरणलाई नै हामी के भन्छ भरपाई भन्छौँ है। त्यसरी बुझ्नुहोस्। अब कहाँ केसँग सम्बन्धित पढ्नु भएको छ त्यसलाई चाहिँ सँगसँगै गर्नु होला। एडिबिएलको त बाँकी नै छ, फोर्थ लेभलमा दर्ता चलानी मात्र नभन्नु नै, एडिबिएलको त बाँकी नै छ होइन। एडिबिएलको त अझै सङ्गठनको कुराहरू पढ्नै बाँकी छ, तपाईँहरूको बाँकी छ त। पहिला हामी चाहिँ अब नेपाल बैङ्कको यो कम्प्लिट भयो होइन, यो कम्प्लिट हो भयो भन्दै भन्दै जान्छौँ नि हामी। त्यसमा सुपरभिजन गर्दा गल्ती पत्ता लागेमा कारवाही गरिन्छ। यस्तो हुन्छ, गल्ती पत्ता लागेमा सुपरभिजनले के भन्छ भन्दा जस्तै तपाईँले अडिट पनि पढ्नुभयो नि होइन, इन्टरनल अडिट र एक्सटर्नल अडिट पढ्नुभयो। त्यो सुपरभिजनले के भन्दा इन्टरनल अडिटको कुराहरूलाई गर्छ क्या। गल्ती पत्ता लगाएमा चाहिँ यदि नजानेर काम गर्दाको अवस्थामा भुलवश भएको गल्ती छ भने त्यसलाई सच्याइन्छ होइन, लापरवाही हो भने कारवाही गरिन्छ होइन। सुपरभिजन गर्दा गल्ती गरेमा गल्ती पत्ता लगाएमा त्यसमा हुने गर्छ। अनि के लेख्नुभयो सिर्जनाजी यसमा? यसो यो प्रश्नको उत्तर के लेख्नु? क्लासमा नि तपाईँहरूलाई अघि नै पनि भनिसकेँ, सिर्जना पौडेलले एउटा क्वेसन पठाउनु भएको छ होइन, मेजर एस्पेक्ट अफ कर्पोरेट गभर्नेन्स। तत्त्वहरू के हुन् अघि नै ल्याइसक्यौँ। वाट आर द मेजर प्रब्लम रिलेटेड टु द कर्पोरेट गभर्नेन्स सिन इन द नेप्लिज फाइनेन्सियल सिस्टम। हुन्छ नेपालको बैङ्किङ क्षेत्रमा संस्थाको सुशासनमा देखिएका कमजोरीहरू के हुन्, समस्याहरू के देख्नु भएको छ? यिनै तत्त्वहरू चाहिँ यसलाई प्रभावकारी बनाउन सकिएका छैनन्। सिम्पल पारदर्शिता अभिवृद्धि हुन सकेको छैन होइन। त्यसै गरी राष्ट्र बैङ्कद्वारा गरिने अनुगमन निरीक्षण कार्य प्रभावकारी हुन सकेको छैन। अनुगमन निरीक्षण गर्ने कर्मचारीहरूलाई उचित तालिम व्यवस्थापन गर्न सकिएको छैन होइन। ब्याङ्किङ क्षेत्रको बारेमा सम्बन्धित तहहरूलाई जानकारी दिन सकिएको छैन। सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, त्यसलाई प्रभावकारी बनाउन सकेको नै कुरा त हो नि। यसमा मैले सोधेको प्रश्नमा के लेख्नु भयो? सुषमा सापकोटाले के लेख्नु भयो? के विधायीको शासन भनिदिनु न सर। कस्तो विधायीको शासन भन्ने के हुन्छ र? मैले पढ्न जानिदियो। अब यो
तपाईहरुले प्रश्न बिजोग कहाँ पढ्नु भयो यो सुस्मिता? बिजोग भनेको बिल भनेर सम्झनुस्। सामग्रीहरू बिक्री वितरण गर्दाखेरि आफूले बिक्री वितरण गर्न खोजेको सामग्रीको बारेमा सामग्रीको नाम, उसको संख्या, हैन, उसको मूल्य उल्लेख गरेर तयार पारिएको जारी गरेको विवरण नै के हो त बिजोग हो। ए बिजोग भनेको बिल बिजोग है, बिल पनि भन्छौँ हामी। औपचारिक र गैर अनौपचारिक, गैर औपचारिक हुँदैन, औपचारिक र अनौपचारिक हुन्छ हैन। औपचारिक सुपरभिजन भनेको संगठनको आधिकारिक निकायद्वारा अधिकार प्राप्त सुपरभिजनलाई हेर्ने बुझ्ने काम हुन्छ भने त्यो औपचारिक भयो। तर अनौपचारिक सुपरभिजनको बारेमा भन्दाखेरि सुपरभिजनमा अनौपचारिक रूपमा तपाईले गरेको काम हेर्दा तपाईको साथीले यो यसरी हैन यसरी लेख्न भनेर भन्नुहुन्छ नि, त्यो के हो त भन्दाखेरि अनौपचारिक सुपरभिजन भयो। तर मैले तपाईले लेखेको कुरालाई हेर्छु र यसरी लेख्नुस् भनेर भन्छु नि, त्यो के हो त औपचारिक भयो। आधिकारिक व्यक्ति वा निकायद्वारा हेरिन्छ भने औपचारिक भयो हैन। तर त्यसैसँग सम्बन्धित अन्य सरकारवाला पक्षहरूले पनि त्यो कामहरूको बारेमा हेरिदिने बुझ्ने काम गर्छन्, त अनौपचारिक सुपरभिजन भयो है। साथीहरू पनि अब 100 जना भन्दा बढी लिभ गरिसक्नु भयो। ल आजलाई यति नै गरौँ। भोलि